हेयर यो एंगल पनि थाहा हुन्छ हामीलाई। कसरी थाहा हुन्छ त भन्दाखेरि एडी को बियरिङ चाहिँ 38 डिग्री 45 मिनट छ भनेदेखि डीए भनेको त एडी को ब्याक बियरिङ हो। डीए को बियरिङ भन्नु नै एडी को ब्याक बियरिङ हो। एडी को ब्याक बियरिङ कति हुन्छ त? ब्याक बियरिङ अफ एडी इज इक्वल टु 4 बियरिङ प्लस 180 डिग्री। किनभने 4 बियरिङ भनेको 38 डिग्री 45 मिनट भन्दा त 180 भन्दा कम छ। एडी को 4 बियरिङ हामीलाई थाहा छ 38 डिग्री 45 मिनट। एडी को ब्याक बियरिङ भन्नु र डीए को बियरिङ भनेको एउटै हो। एडी को ब्याक बियरिङ भन्नु र डीए को बियरिङ भनेको एउटै हो। जुन के छ त हामीलाई यसको 4 बियरिङ थाहा भइसकेपछि डीए को ब्याक बियरिङ थाहा हुन्छ 38 डिग्री 45 मिनट प्लस 180 गरेपछि हामीलाई यो एंगल आउँछ। यो एंगल थाहा छ अनि यहाँबाट यहाँसम्मको एंगल थाहा छ भनेदेखि यो एंगल आगे आयो नि त। 278 डिग्री 45 मिनट माइनस 38 डिग्री 45 मिनट गरिसकेपछि यो एंगल सीडीए भन्ने एंगल आउँछ। कति आउँछ हेर? कति आउँछ? गर्दैछौ कि छैनौ? साठी डिग्री 60 डिग्री हैन त? 60 डिग्री आयो। कुरा त बुझ्दैछौ नि? यो 60 डिग्री को एंगल हो, यो 90 डिग्री हो। अब हामीले सजिलै सल्भ गर्न सक्छौं। हामीलाई चाहिएको एसी को लेन्थ हो। ट्रायंगल एडीसी भनेको राइट एंगल ट्रायंगल हो। ट्रायंगल एडीसी भनेको राइट एंगल ट्रायंगल हो किनभने यो एंगल 90 डिग्री को छ। यो एंगल थाहा छ, यो राइट एंगल ट्रायंगल हो भनेदेखि हामीले एसी को मान निकाल्न सक्दैनौं? सजिलै सिम्पल ट्रिगोनोमेट्रिक रिलेसन लगाएर एसी को लेन्थ निकाल्न सक्छौं। tan 60 इक्वल्स टु एसी अपन एडी गर्यौं भनेदेखि एडी को लेन्थ थाहा छ हामीलाई, एसी को लेन्थ आउँछ। यति फिगर बनाइसकेपछि सजिलै सल्भ गर्न सकिन्छ। सबभन्दा पहिला फिगर बनाउन मात्रै अलिकति टाइम लाग्ने हो। पुरै क्लियर भयो? एसी को लेन्थ आउँछ अब यसबाट। भयो? भयो सर। ल अब अगाडि जाउँ। अब हामी सुरु गर्छौं अर्को च्याप्टर लेभलिङ। लेभलिङ भनेको जस्तै हामीले चेन सर्वे पढ्यौं, कम्पास सर्वे पढ्यौं। लेभलिङ भनेको सर्वेको अर्को एउटा ब्रान्च हो। लेभलिङ भनेको सर्वेको एउटा यस्तो ब्रान्च हो जसमा विभिन्न पोइन्टहरुको रिलेटिभ हाइट पत्ता लगाइन्छ। विभिन्न पोइन्टहरुको हामीले चेन सर्वेमा कम्पास सर्वेमा एउटा पोइन्ट अर्को पोइन्ट भन्दा कति तल अथवा कति माथि छ भन्ने कुरा थाहा पाउन सकेनौं। खाली एक पोइन्टबाट अर्को पोइन्टको रिलेटिभ डिस्टेन्स, रिलेटिभ पोजिसन मात्रै थाहा पाउन सक्यौं। तर त्यसमा चाहिँ भर्टिकल हाइटको रिस्पेक्टमा हामीले कुनै पनि पोइन्टको रिलेटिभ पोजिसन पत्ता लगाउन सक्दैनौं। लेभलिङबाट चाहिँ हामीले के गर्छौं त, एउटा पोइन्ट अर्को पोइन्ट भन्दा कति तल अथवा कति माथि छ भन्ने कुरा थाहा पाउन सकिन्छ। विभिन्न अवस्थामा एकदमै यो महत्त्वपूर्ण कुरा हुन्छ। यो सर्वेको यो ब्रान्चलाई चाहिँ लेभलिङ भनिन्छ। प्रोसेस अफ फाइन्डिङ आउट द रिलेटिभ हाइट अफ पोइन्ट्स on beneath the ground surface।
यसलाई चाहिँ लेभलिङ भनिन्छ। यसको प्रिन्सिपल चाहिँ के हो त भन्दाखेरि एउटा हरिजन्टल लाइन अफ साइट लेभल मेसिनबाट पास गरिन्छ र विभिन्न पोइन्टहरूको हाइट चाहिँ पत्ता लगाइन्छ। जस्तै अब यो भन्दा कन्फ्युज होला, यो परिभाषा त केही कन्फ्युजन भएन। विभिन्न पोइन्टको चाहिँ रिलेटिभ हाइट, एउटा पोइन्ट अर्को भन्दा कति माथि अथवा कति तल भनेर पत्ता लगाउने एउटा विधि भयो। यसको प्रिन्सिपल चाहिँ के हो त भन्दाखेरि लेभल मेसिन हुन्छ, लेभल मेसिन हामीसँग लेभल मेसिन हुन्छ, त्यसबाट चाहिँ हरिजन्टल लाइन अफ साइट पास गरिन्छ र विभिन्न पोइन्टहरूको हाइट चाहिँ थाहा पाउन सकिन्छ एउटाको रिस्पेक्टमा अर्कोको हाइट। जस्तै यो फिगर भयो, यो लेभल मेसिन यस्तो हुन्छ, यो कुनै कम्प्लेक्स मेसिन होइन, सिम्पल मेसिन हो। यसलाई के गरिन्छ त यो लेभल हरिजन्टल लाइन अफ साइट लेभल हुने गरी यसलाई एडजस्ट गर्न सकिन्छ। यो फिगरमा हेरौँ, हेरी यो लेभल मेसिन भयो। यसलाई हामीले के गर्छौँ त भन्दाखेरि यो लाइन अफ साइट हरिजन्टल हुने गरी हामी यसलाई एडजस्ट गर्छौँ। पहिला यसको विधि छ, सामान्य स्क्रूहरू हुन्छन्, त्यसले चाहिँ के गर्छ त यो लाइन अफ साइटलाई चाहिँ हरिजन्टल बनाउँछ। पहिला हरिजन्टल बनाउँछ अनि एकदम हरिजन्टल बनाउँछ। हरिजन्टल भनेको के हो त्यसको बारेमा अलिकति पछाडि छलफल गरौँला। यसलाई हरिजन्टल बनाइसकेपछि के हुन्छ त यहाँबाट एउटा लाइन अफ साइट गयो, यहाँ एउटा स्टाफ हुन्छ। स्टाफ भनेको ग्रेजुएटेड एउटा रड भनौँ न, ग्रेजुएटेड रड हुन्छ। यसको मार्किङ चाहिँ 0बाट मास्तिर गएको हुन्छ, यसरी ठड्याएको हुन्छ। यहाँ पनि अर्को एउटा ग्रेजुएटेड रड भयो। ग्रेजुएटेड रड भनेपछि त बुझ्छौँ ग्रेजुएसन हुन्छ यसमा। यसमा 1 सेन्टिमिटर 2 सेन्टिमिटर 3 सेन्टिमिटर भनेर यस्तो मार्किङ हुन्छ। सबभन्दा ग्राउन्डको पोइन्टमा 0 हुन्छ। यसको हाइट चाहिँ स्टाफको हाइट यसरी चाहिँ बढ्दै जान्छ। रिडिङ चाहिँ के भयो त अब यहाँबाट यहाँ लिएको रिडिङ एउटा आयो, मानौँ यहाँ चाहिँ 10 सेन्टिमिटर आयो एउटा इक्जाम्पलको लागि। त्यो भनेको मतलब के बुझिन्छ त भन्दाखेरि यो पोइन्ट, यो लाइन अफ साइट चाहिँ यो पोइन्टबाट, यो स्टाफ राखेको पोइन्टबाट 10 सेन्टिमिटर माथि छ भन्ने बुझिन्छ। अब अर्को पोइन्टमा हामीले यहाँ स्टाफ राखेका छौँ, यो पोइन्टमा हामीले यो हरिजन्टल यहाँबाट हेर्न सकिन्छ, यहाँबाट यता पनि हेर्न सकिन्छ, योलाई यतापट्टि फर्काएर यता पनि हेर्न सकिन्छ। यो टेलिस्कोप क्यान बी रोटेटेड इन एनी डिरेक्सन अबाउट द हरिजन्टल एक्सिस। कुरा बुझ्यो है। हेरी एउटा यस्तो लेभल मेसिन हुन्छ। यो लेभल मेसिनलाई हामीले यहाँबाट यता हेरेको थियौँ, यता हेर्ने हो भने उता अर्को साइडमा हेर्ने हो भनेदेखि यसलाई फनक्कै घुमाएर सर्वेयर यता आउँछ र उतापट्टि हेर्न पनि सकिन्छ। दिस टेलिस्कोप क्यान बी रोटेटेड इन द हरिजन्टल प्लेन अबाउट द भर्टिकल एक्सिस। भर्टिकल एक्सिस त यस्तो हुन्छ नि, भर्टिकल एक्सिसको अराउन्डमा, अराउन्ड द भर्टिकल एक्सिस दिस टेलिस्कोप क्यान बी रोटेटेड। अब यस्तो किसिमको मेसिन हुन्छ लेभल मेसिन। यो लेभल मेसिनको लाइन अफ साइटलाई एकदम हरिजन्टल बनाउन सक्ने प्रावधान हुन्छ विभिन्न स्क्रूहरूको सहायताबाट। हामी पछाडि प्र्याक्टिकलमा हेर्छौँ, प्र्याक्टिकलमा यो लेभल मेसिनहरू हेर्छौँ। अनि के हुन्छ त भन्दाखेरि यहाँबाट यो टेलिस्कोपलाई एकदम पर्फेक्टली लेभल बनायो ताकि लाइन अफ साइट हरिजन्टल होस्। अब हामीले के गर्छौँ त सर्वेयर यहाँ बस्यो, यहाँ हेऱ्यो, एउटा रिडिङ पायो, मानौँ कि 10 सेन्टिमिटर पायो। अब यहाँनिर अर्को फर्केर हेर्नु पर्यो, यतापट्टि फर्केर हेर्नको लागि telescope is rotated and observer changes his positions from this position to this position. अब यहाँ फेरि के गर्छ त रिडिङ लिन्छ। मानौँ यहाँको रिडिङ लिँदाखेरि 10 सेन्टिमिटर आयो, त्यसले के जनाउँछ त भनेदेखि यो लाइन अफ साइट इज 10 सेन्टिमिटर अबभ दिस ग्राउन्ड पोइन्ट। यो ग्राउन्डको यो पोइन्टबाट 10 सेन्टिमिटर माथि भन्ने जनायो। अब एकछिनको लागि यसलाई चाहिँ टेलिस्कोप रोटेट गरेर अब अब्जर्भरले यहाँबाट यहाँ हेर्दाखेरि 20 सेन्टिमिटर पायो यो हाइट भने के भयो त यो लाइन अफ साइट त एकदम हरिजन्टल छ। यो ग्राउन्डको पोइन्टबाट यो चाहिँ 20 सेन्टिमिटर, यो चाहिँ 10 सेन्टिमिटर मात्रै छ भनेदेखि यो पोइन्ट र यो पोइन्टको लेभल डिफरेन्स चाहिँ 10 सेन्टिमिटर भन्ने बुझियो। लेभल डिफरेन्स 10 सेन्टिमिटर, यसको रिडिङ बढी छ नि यो होचो छ भन्ने बुझियो। यसको रिडिङ घटी छ किनभने यो रिडिङ काउन्ट चाहिँ कहाँबाट हुन्छ त ग्राउन्ड सर्फेसबाट मास्तिर हुन्छ भनेदेखि यसको 10 सेन्टिमिटर आयो रिडिङ, यसको 20 सेन्टिमिटर रिडिङ आयो भने हामीले के बुझ्नु पर्यो त भन्दाखेरि रिडिङ 20 सेन्टिमिटर लिएको जुन पोइन्ट छ द्याट पोइन्ट इज लोवर देन द पोइन्ट वेयर रिडिङ इज हायर। अब के बुझियो त दिस पोइन्ट इज 10 सेन्टिमिटर लोवर देन दिस पोइन्ट भन्ने कुरा बुझियो हो। यो प्रिन्सिपलमा हामीले लेभल गर्छौँ। लेभलिङको प्रिन्सिपल भनेकै त्यही हो। यहाँ भनियो पासिङ अ हरिजन्टल लाइन अफ साइट, लाइन अफ साइटलाई हरिजन्टल हुने गरी पास गर्ने र फाइन्डिङ द डिफरेन्स इन एल्टिट्युड और हाइट अफ भेरियस पोइन्ट। विभिन्न पोइन्टहरूको चाहिँ हाइट पत्ता लगाउन सकियो नि त। अझ रिलेटिभ हाइट चाहिँ कसरी सजिलै पत्ता लगाउन सकियो। यो पोइन्टको रिडिङ एउटा छ, यो पोइन्टको रिडिङ अर्को छ, एउटा पोइन्टको रिडिङबाट अर्को पोइन्टको रिडिङ घटाइदियो
लेभल डिफरेन्स आइहाल्यो। लेभल डिफरेन्स त आयो, कुन तल कुन माथि भन्ने कुरा चाहिँ जुन पोइन्टको रिडिङ बढी छ त्यो तल, जुन पोइन्टको रिडिङ कम छ त्यो चाहिँ माथि भन्ने कुरा बुझियो। यो प्रिन्सिपलमा हामीले लेभलिङ गर्छौँ। मलाई लाग्छ यो कुरा क्लियर भयो। लेभलिङ भनेको के हो, लेभलिङको प्रिन्सिपल के हो, यो कुरा बुझियो। अब आउँछ लेभलिङमा युज हुने विभिन्न टर्मिनोलोजिजहरू। लाइन अफ साइट, यो फिगरबाटै मैले अघि नै लाइन अफ साइट भनेको बताइसकेँ। लाइन अफ साइट भनेको के हो त, यहाँबाट हामीले हेर्छौँ, हामीले पास गरेको दृष्टिरेखा, यो चाहिँ लाइन अफ साइट भयो। लाइन अफ साइट भनेको के भन्न सकियो त भन्दाखेरि द लाइन पासिङ थ्रु दि अब्जेक्टिभ। यो एउटा यहाँबाट हेरेछ भनेदेखि एउटा आइपिस हुन्छ, अर्को एन्ड चाहिँ अब्जेक्टिभ हुन्छ। जस्तै यो फिगरमा हेर्दाखेरि यो चाहिँ अब्जेक्टिभ भयो, यो हेरेको जुन पोइन्ट छ नि अर्को एन्ड, त्यो चाहिँ आइपिस हुन्छ। द लाइन पासिङ थ्रु दि अब्जेक्टिभ एन्ड सेन्टर अफ दि द लाइन पासिङ थ्रु दि आइपिस एन्ड थ्रु द सेन्टर अफ दि अप्टिकल सेन्टर। यो अप्टिकल सेन्टरको सेन्टरबाट र आइपिसबाट पास हुने जुन लाइन छ त्यसलाई चाहिँ लाइन अफ साइट भनिन्छ। अप्टिकल सेन्टर भनेको ठ्याक्कै यो अब्जेक्टिभको सेन्टरबाट पास हुन्छ यतातिर, उतातिर आइपिसको सेन्टरबाट पास हुने लाइन जुन छ त्यसलाई लाइन अफ साइट भनिन्छ। थ्रु द अप्टिकल सेन्टर एन्ड आइपिस पास हुने जुन लाइन छ त्यसलाई लाइन अफ साइट भनियो। हामीले फिगरबाट पनि हेऱ्यौँ। लेभल सर्फेस भनेको के हो त? अब लेभल सर्फेस भनेको चाहिँ पृथ्वीमा लेभल सर्फेस भन्नाले के बुझिन्छ भनेदेखि पृथ्वी त के हुन्छ लगभग अलमोस्ट स्फेरिकल सेपको हुन्छ, अलमोस्ट है, एक्ज्याक्ट स्फेरिकल हुँदैन, तिमीहरूलाई थाहा छँदैछ। जस्तै लेभल सर्फेस भन्नाले हामीले के बुझ्छौँ भनेदेखि यहाँबाट एउटा यो लाइन गएको छ, यो पृथ्वीको सेन्टर भयो, यो पृथ्वीको सेन्टर भयो। कुनै पनि पोइन्टबाट पृथ्वीको सेन्टरसम्म जाने जुन लाइन छ त्यसलाई भर्टिकल लाइन भनिन्छ। कुनै पनि पोइन्टबाट हामीले यहाँबाट कुनै एउटा ढुङ्गा खसायौँ अथवा के खसायौँ भने त्यसले जहिले पनि पृथ्वीको सेन्टरलाई ताकेको हुन्छ नि, पृथ्वीको सेन्टरतर्फ एट्र्याक्टेड हुन्छ हो। कुनै पनि सर्फेसबाट पृथ्वीको सेन्टरसम्मको जुन लाइन छ त्यसलाई भर्टिकल लाइन भनिन्छ। र त्यो जुन भर्टिकल लाइन छ अब त्यसपछि मैले के अलिकति डिस्टर्ब है। भर्टिकल लाइन भनेको कुरा बुझियो। कुनै पनि पोइन्ट हो पृथ्वीको कुनै पनि पोइन्टबाट पृथ्वीको सेन्टरतर्फ जाने जुन लाइन छ त्यो लाइनलाई भर्टिकल लाइन भनिन्छ। र लेभल सर्फेस भनेको चाहिँ के हो त भन्दाखेरि यो सेन्टरबाट पृथ्वीको सेन्टरबाट कुनै पनि पोइन्टमा बराबर डिस्टेन्समा रहेको पृथ्वीको सेन्टरबाट बराबर डिस्टेन्समा रहेको जुन सर्फेस छ त्यसलाई चाहिँ लेभल सर्फेस भनिन्छ। अथवा हामीले के पनि बुझ्न सक्छौँ भने मैले भनेको बुझेन, यो केन्द्रबाट यो जुन लेभल सर्फेस छ नि यो भनेको लेभल सर्फेस भयो। यो के हुन्छ त, यो सर्फेसको यहाँबाट यहाँ जति डिस्टेन्स छ यहाँ पनि त्यतिकै डिस्टेन्स हुन्छ। यो त लगभग स्फेरिकल छ। यो लगभग स्फेरिकल भइसकेपछि पृथ्वीको सेन्टरबाट बराबर डिस्टेन्समा रहेका पोइन्टहरू जोड्ने जुन लाइन छ त्यसलाई लेभल सर्फेस भनिन्छ। मैले भनेको कुरो बुझेन। जस्तै पृथ्वीको सेन्टर यो भयो, पृथ्वीको सेन्टरबाट यो एउटा सर्फेसको डिस्टेन्स सर्टेन डिस्टेन्स आयो, यहाँबाट यत्तिकै डिस्टेन्समा जति डिस्टेन्स छ यहाँ त्यत्तिकै डिस्टेन्समा अर्को पोइन्टहरू हुनसक्छ, थुप्रै पोइन्टहरू हुनसक्छ। यी धेरै न्युमरस पोइन्टहरूलाई जोड्ने जुन लाइन छ त्यसलाई लेभल सर्फेस भनिन्छ। अथवा अर्को शब्दमा हामी के पनि भन्न सक्छौँ भनेदेखि एउटा वाटरको लेभल सर्फेस हुन्छ नि, समुद्रमा महासागरमा एउटा वाटरको लेभल हुन्छ, वाटरको सर्फेस हुन्छ एउटा। त्यो सर्फेस जहिले पनि एक आपसमा बराबर लेभल बनाउन खोज्छन्। महासागर समुद्रका जुन पानीको सतह छ त्यो सतह अलमोस्ट जहिले पनि दे टेन्ड टु बी टु मेक इक्वल सर्फेस, इक्वल लेभलको क्या, इक्वल हाइटको। त्यो भनेको मतलब समुद्रको सतह पनि आखिर यस्तै हो नि, पृथ्वीको केन्द्रबाट समुद्रको सतह अथवा महासागरको जुन सतह छ त्यो चाहिँ एउटै डिस्टेन्समा हुन खोज्छ, एउटै लेभलमा बनाउन खोज्छ। भनेको मतलब नै समुद्रको सतह अथवा महासागरको सतह पृथ्वीको केन्द्रबाट जहिले पनि इक्वल डिस्टेन्समा रहन कोसिस गर्छ। अब हामीले के पनि भन्न सक्यौँ त, सी लेभलको जुन सर्फेस, सीको सर्फेस छ अथवा ओसनको जुन सर्फेस छ त्यो सर्फेससँग प्यारलल भएका लाइनहरूलाई लेभल सर्फेस भनेर भन्न सकिन्छ।
अब मेरो विचारमा लेभल सर्फेस भनेको कुरा क्लियर भयो। एउटा लेकको वाटर सर्फेस चाहिँ लेकको जुन सर्फेस छ नि एउटा तालको पानीको सतह लेभल सर्फेसको एउटा पर्फेक्ट एक्जाम्पल हो। लेभल सर्फेस भनेको यो हो। यति बुझ्दाखेरि भयो, यति कुरा मेरो विचारमा बुझियो। लेभल सर्फेस भनेको इट इज द सर्फेस प्यारल टु द मिन स्फेरोइडल सर्फेस। मिन स्फेरोइडल सर्फेस भनेकै पृथ्वीको जुन स्फेरिकल टाइपको सर्फेस हुन्छ, स्फेरिकल टाइपको सर्फेस हुन्छ, त्यो सर्फेससँग प्यारल। अघि मैले थुप्रै एक्जाम्पलहरू दिएँ, यसलाई चाहिँ लेभल सर्फेस भनिन्छ। अब हरिजन्टल सर्फेस भनेको के हो त? लेभल सर्फेस भनेको त बुझियो, पानीको सतह चाहिँ एउटा लेभल सर्फेसको एक्जाम्पल हो। हरिजन्टल सर्फेस भनेको चाहिँ के हो त भन्दाखेरि यो लेभल सर्फेससँग टेन्जेन्ट भएर पास हुने, टेन्जेन्सियली पास हुने जुन सर्फेस छ त्यसलाई चाहिँ हरिजन्टल सर्फेस भनिन्छ। जस्तै कि एउटा भकुण्डोमा हामीले कागजको पान्ना ट्याक्क राख्यौँ भनेदेखि टेन्जेन्सियली पास हुन्छ नि प्लेन, एउटा कागजको पान्ना भनेको एउटा प्लेन भयो हो। त्यस्तै गरी एउटा ठुलो इमेजिनरी प्लेनले लेभल सर्फेसलाई टेन्जेन्सियली पास गर्यो। टेन्जेन्सियली चाहिँ लेभल सर्फेसमा चाहिँ टेन्जेन्ट हुने गरी कुनै एउटा प्लेन इमेजिनरी प्लान चाहिँ पास भयो भने त्यसलाई होरिजन्टल प्लेन भनिन्छ। एक्जाम्पलको लागि एउटा भकुण्डोमाथि ट्याक्क एउटा कापीको पन्ना राख्न खोज्यौँ भने के हुन्छ, ट्याक्कै एउटा पोइन्टमा छुने गरी त्यो प्लेन चाहिँ पास भयो भने त्यो चाहिँ होरिजन्टल प्लेन भयो। होरिजन्टल प्लेनका कुनै पनि लाइनहरू, नम्बर अफ लाइनहरू हुन सक्छन् होरिजन्टल प्लेनमा, त्यो लाइनलाई होरिजन्टल लाइन भनिन्छ। हेरी हामीले होरिजन्टल लाइन भन्यौँ नि, होरिजन्टल लाइन भनेको पृथ्वीको तल सतहसँग प्यारलल भएको लाइन होइन। पृथ्वीको सतह त यस्तो उबड खाबड जस्तो पनि हुनसक्छ। यो के हुने भयो त? होरिजन्टल लाइन, होरिजन्टल सर्फेस भन्ने त हाम्रो अर्थमा छ नि हो। यो होरिजन्टल सर्फेसबाट, होरिजन्टल सर्फेसमा रहेका अनगिन्ती न्युमरस जुन लाइनहरू छन् त्यसलाई होरिजन्टल लाइन भनिन्छ। होरिजन्टल प्लेन कस्तो हुन्छ त? होरिजन्टल प्लेनमा भएका अथवा होरिजन्टल प्लेन अथवा होरिजन्टल सर्फेसमा रहेका अनगिन्ती लाइनहरूलाई होरिजन्टल लाइन भनिन्छ। होरिजन्टल प्लेन भनेको चाहिँ अथवा होरिजन्टल सर्फेस भनेको लेभल सर्फेससँग टेन्जेन्सियल हुन्छ। त्यस कारणले के भयो त? होरिजन्टल लाइन पनि लेभल सर्फेससँग टेन्जेन्ट डेफिनेटली हुने भयो। जब एउटा प्लेन चाहिँ टेन्जेन्सियल छ भनेदेखि होरिजन्टल लाइन, त्यसमा भएका नम्बर अफ लाइनहरू त्यससँग होरिजन्टल के अरे लेभल सर्फेससँग टेन्जेन्सियल भइहाल्छ हो। अब यसरी के बुझ्यो त हामीले भन्दाखेरि होरिजन्टल प्लेन भनेको के हो, लेभल प्लेन अथवा लेभल सर्फेस भनेको के हो, होरिजन्टल लाइन भनेको के हो। लेभल लाइन भनेको चाहिँ लेभल सर्फेसमा रहेका लाइनहरूलाई, लेभल सर्फेस त ठुलो चाक्लो एउटा सर्फेस भयो, त्यसमा भएका अनगिन्ती लाइनहरूलाई लेभल लाइन भनिन्छ। होरिजन्टल सर्फेस भने पनि थाहा भयो, होरिजन्टल लाइन भने पनि थाहा भयो। अब ड्याटम, ड्याटम भनेको चाहिँ के हो त भनेदेखि अब जस्तै पृथ्वीको सतहमा हामीले विभिन्न एलिभेसनहरू, हाइटहरू नाप्छौँ। पृथ्वीको सतहमा चाहिँ हामीले हाइट नाप्दाखेरि कहाँबाट नाप्छौँ त भन्दाखेरि युनिभर्सल जुन यति सगरमाथाको हाइट भन्यो भनेदेखि एउटा सर्टेन मिन सी लेभल हुन्छ। मिन सी लेभल भनेको चाहिँ यसलाई धेरै डिटेल नजाउँ, खालि के मात्रै भन्छु म अहिले भने सी लेभलको हाइट अथवा लेभल चाहिँ चेन्ज भइरहेको छ विभिन्न कारणले। एक त टाइडको कारणले नै त्यसको लेभल फरक परिरहेको छ। टाइड अनुसार, त्यसमा ज्वारभाटा अनुसार चाहिँ, छाल अनुसार चाहिँ त्यसको समुद्रको लेभल फरक परिरहेको छ अथवा अन्य विभिन्न कारणले फरक परिरहेको छ। त्यो निश्चित समयसम्म 10-12 वर्ष, 15 वर्ष, 20 वर्षको एउटा एभरेज हाइट लिइन्छ, समुद्रको एभरेज लेभल लिइन्छ। कति हो त त्यसको चाहिँ एक्चुअल लेभल? त्यो लेभल लिएर त्यसको आधारमा विभिन्न पृथ्वीका ल्यान्डका विभिन्न पोइन्टहरूको चाहिँ हाइट लियौँ भनेदेखि त्यो चाहिँ के भयो त? मिन सी लेभल भनेको चाहिँ एउटा ड्याटम भयो। अब हामीले के भन्न सक्यौँ त? ड्याटम भनेको भनेदेखि द सर्फेस अर द लाइन विथ रिस्पेक्ट टु विच हाइट अफ भेरियस पोइन्ट्स आर मेजर्ड, त्यसलाई चाहिँ ड्याटम भनिन्छ। हामीले सधैँभरि यहाँ पृथ्वीको सतहमा यो पृथ्वीको सर्फेसमा चाहिँ हाइट नाप्दाखेरि समुद्र सतहबाट नापेर साध्य लाग्दैन। समुद्र सतहबाट चाहिँ एउटा सर्टेन पोइन्टहरू फिक्स त हुन्छ, सधैँभरि त्यसको रिस्पेक्टमा नापेर साध्य लाग्दैन। अब हामीले के गर्छौँ त भनेदेखि कुनै एउटा इमेजिनरी ड्याटम मान्छौँ र त्यसबाट चाहिँ हाइट मेजर गरेको मान्छौँ। र किनभने हाम्रो इन्ट्रेस्ट भनेको
हामीले हाम्रो जुन नर्मल कन्स्ट्रक्सन कामहरू गर्दाखेरि हाम्रो इन्ट्रेस्ट भनेको चाहिँ जस्तै यो पोइन्टको हाम्रो इन्ट्रेस्ट भनेको यो पोइन्टको हाइट समुद्र सतहबाट कति भन्ने कुरा हामीलाई इम्पोर्टेन्ट भएन। हामीलाई इम्पोर्टेन्ट के भयो त यो पोइन्ट भन्दा कति माथि छ त भन्ने कुरा हाम्रो लागि इम्पोर्टेन्ट भयो। त्यसकारणले हामीले डाटम जहाँ माने पनि मानौँ न हामीले एउटा लाइन चाहिँ डाटम भनेर मान्यौँ। हामीले एउटा लाइन चाहिँ यो लाइनलाई एउटा इमेजिनरी लाइन छ, यो लाइनलाई हामीले डाटम मान्यौँ भनेदेखि जति माने पनि यो पोइन्ट यसबाट जतिसुकै तल होस्, मानौँ न यहाँबाट 100 मिटर तल छ भनेदेखि यहाँबाट यो पोइन्ट 100 मिटर तल छ भनेदेखि हाम्रो यो पोइन्ट मानौँ न यसको रिडिङ चाहिँ मानौँ 20 सेन्टिमिटर आएको थियो अघि। डाटमदेखि यसको हाइट कति हुने भयो त? यसलाई चाहिँ यदि यो 100 मिटर तल छ भनेर मान्यो भनेदेखि जमिनको लेभलबाट यो 100 मिटर तल छ भनेर मान्यो भनेदेखि यो पोइन्टबाट 100 मिटर तल छ भनेर मान्यो भने यहाँदेखि यहाँसम्मको हाइट कति भयो त? 120 भयो। 100 मतलब 100.2 भयो भनौँ न। 100 मिटर यो भइहाल्यो। 100 मिटर 20 सेन्टिमिटर भयो। अब यहाँदेखि यहाँसम्मको हाइट कति हुन्छ त? यहाँदेखि यहाँसम्मको हाइट किन यहाँको 10 सेन्टिमिटरको हाइट त हामीले मेजर गरेका छौँ। अब यो एउटा एक्जाम्पल अनुसार यहाँदेखि यहाँसम्मको हाइट 10 सेन्टिमिटर छ भनेदेखि यहाँदेखि यहाँसम्मको हाइट चाहिँ कति भयो त? 100 अघि हामीले के भनेको थियौँ? यहाँदेखि यहाँसम्मको हाइट चाहिँ के भयो त? यहाँदेखि यहाँसम्मको हाइट आयो। अब हामीलाई यहाँदेखि हाइट यहाँसम्मको हाइट एउटै आउँछ किनभने यो लाइन अफ साइट चाहिँ यो डाटमसँग प्यारलल मानिन्छ। हामीले यो लाइन अफ साइट चाहिँ यो डाटमदेखि प्यारलल मानिन्छ र यहाँदेखि यहाँसम्मको हाइट चाहिँ सेम हुन्छ। यसको अलिकति क्यालकुलेसनको कुराहरू आउँछ, पछाडि म बताइदिन्छु। अब हामीले खालि के मात्र बुझ्यौँ भनेदेखि यो इमेजिनरी लाइन हामीले कहीँ पनि मान्न सक्छौँ। यहाँदेखि यहाँसम्मको हाइट 100 मिटर अथवा 200 मिटर अथवा 500 मिटर जति माने पनि हुन्छ। त्यो जुन मानिन्छ नि यसको क्यालकुलेसन कुरा एकछिन पछाडि आउँला। अहिले चाहिँ हामीले के मानौँ भनेदेखि यो डाटम भनेको एउटा कुनै एउटा इमेजिनरी लाइन हो जसबाट कुनै पनि पोइन्टको चाहिँ हाइट मेजर गरिन्छ। जसबाट कुनै पनि पोइन्टको हाइट मेजर गरिन्छ त्यसलाई डाटम भनिन्छ। यसका हाइटहरू कसरी निकालिन्छ यसको बारेमा एकछिन पछाडि आउँछ। अब बेन्चमार्क भनेको चाहिँ के हो त भन्दाखेरि जस्तै हामीले यहाँबाट यहाँसम्मको हाइट चाहिँ 100 मिटर मानेछौँ भनेदेखि 100 मिटर एउटा बेन्चमार्क भयो। अब यो 100 मिटर बेन्चमार्कको रिस्पेक्टमा विभिन्न पोइन्टहरूको इलिभेसन हाइट चाहिँ निकाल्छौँ हामीले। डाटम भनेको एउटा लाइन भयो, एउटा इमेजिनरी सर्फेस भयो जसबाट विभिन्न पोइन्टको भर्टिकल हाइट मेजर गरिन्छ भने बेन्चमार्क भनेको एउटा नोन हाइट भएको पोइन्ट। नोन हाइट चाहिँ एउटा एज्युम गरिन्छ पहिला अथवा फिक्स भइसकेको हुन्छ। एक मिनट। डाटम भयो। डाटम भनेको कुरा बुझ्यौँ हामीले। कुनै पनि एउटा इमेजिनरी सर्फेस अथवा लाइन जसबाट हामीले विभिन्न पोइन्टको भर्टिकल हाइट नाप्छौँ त्यसलाई चाहिँ डाटम भनियो। इलिभेसन अथवा रिड्युस्ड लेभल भनेको चाहिँ के त भन्दाखेरि कुनै पनि पोइन्टको इलिभेसन भन्नाले त्यो डाटमदेखिको भर्टिकल हाइट। रिड्युस्ड लेभल पनि एउटै हो, रिड्युस्ड लेभल पनि भनिन्छ त्यसलाई, इलिभेसन पनि भनिन्छ। कुनै पनि पोइन्टको इलिभेसन भन्नाले के बुझ्यो त? कुनै मानिएको डाटम जुन रेफरेन्स लाइन छ त्यो रेफरेन्स लाइनदेखिको भर्टिकल हाइटलाई चाहिँ
इलिभेसन भनिन्छ। जस्तै कि यहाँ मैले एउटा लाइन दिएको थिएँ, यो एउटा ड्याटम भवनदेखि यो पोइन्टको इलिभेसन कति भन्दाखेरि ड्याटमदेखि यसको भर्टिकल हाइट भन्ने बुझिन्छ। ड्याटमदेखिको कुनै पनि पोइन्टको भर्टिकल हाइटलाई इलिभेसन अथवा रिड्युस्ड लेभल भनिन्छ। बेन्चमार्क भनेको चाहिँ के हो त भनेदेखि बेन्चमार्क भनेको चाहिँ ड्याटम भने जस्तै ड्याटम चाहिँ एउटा लाइन भयो, बेन्चमार्क भनेको चाहिँ एउटा पोइन्ट भयो। कस्तो किसिमको पोइन्ट त जसको इलिभेसन हामीलाई थाहा छ, यति बुझ्दाखेरि भयो। त्यो इलिभेसन चाहिँ के हुन्छ त कुनै एउटा पोइन्टमा चाहिँ हामीलाई समुद्र सतहदेखि एकदम वेल नोन के अरे युनिभर्सल्ली एक्सेप्टेड हाइट पनि हुनसक्छ, अथवा हामीले चाहिँ सर्वे गर्ने क्रममा चाहिँ एउटा कुनै एउटा यति मानेर यसलाई बेन्चमार्क यति मानौँ भनेर इस्टाब्लिस गरिएको पनि हुनसक्छ। जस्तै हाम्रो विभिन्न कन्ट्रीको चाहिँ विभिन्न पोइन्टहरूमा चाहिँ एक्चुअल समुद्र सतहदेखिको हाइट कति भन्ने कुरा चाहिँ फिक्स हुन्छ। सबै ठाउँमा हुँदैन, विभिन्न पोइन्टहरूमा एउटा इम्पोर्टेन्ट पोइन्टहरूमा फिक्स गरिएको हुन्छ। त्यही पोइन्टको आधारमा बेन्चमार्क फिक्स गर्न पनि सकिन्छ, अथवा हाम्रो जेनरली नर्मल सर्वे गर्दाखेरि चाहिँ के अरे कुनै एउटा इमेजिनरी इलिभेसन चाहिँ एज्युम गरेर पनि बेन्चमार्क फिक्स गर्न सकिन्छ। बेन्चमार्क भनेको ड्याटम भनेको चाहिँ इमेजिनरी एउटा लाइन भने जस्तै एउटा पोइन्ट हो जसको इलिभेसन हामीलाई थाहा छ। विभिन्न पोइन्टहरूमा हामीले सर्वे गर्दाखेरि चाहिँ एकछिन है। हजुर सर, हजुर नमस्कार। हजुर ठिक छ सर, ठिक छ। भेलाको लागि अस्ति हो सर, सकियो। म सरलाई एकछिनमा फोन गर्छु नि सर। म एउटा क्लासमा छु अहिले, अनलाइन क्लासमा। म यो क्लास सके पछि गर्छु है सर। हस् हस् हस्। इलिभेसन भनेको थाहा भयो, बेन्चमार्क भनेको पनि थाहा भयो। अब हामी के गर्छौँ त भनेदेखि अन्य केही पोइन्टहरू पनि छन्। दोहोरियो त के भयो? अलिकति यहाँ अलिकति कुनै तलमाथि भएको छ, पछाडि मिलाइदिउँला म। फोर साइड भनेको के हो त? फोर साइड, ब्याक साइड, इन्टरमिडिएट साइड, स्टेसन, विभिन्न टर्म्सहरू आउँछ। फोर साइड भनेको चाहिँ कस्तो हुन्छ भनेदेखि सर्वे गर्दै जाँदाखेरि फोर साइड, ब्याक साइड, इन्टरमिडिएट साइड तीन किसिमका साइड हुन्छन्। फोर साइड, इन्टरमिडिएट साइड र ब्याक साइड तीन किसिमका साइड हुन्छन्। इट इज द लास्ट रिडिङ टेकन फ्रम अ सेट अफ इन्स्ट्रुमेन्ट। जस्तै हाम्रो लेभल मेसिन यस्तो भयो है, यहाँबाट चाहिँ हामीले एउटा रिडिङ लियौँ। यहाँ अघि मैले देखाएको थिएँ नि एउटा, यहाँबाट एउटा रिडिङ लियौँ। अब हामीले के गर्छौँ त, यो पोइन्टको रिडिङ थाहा भयो, हामीले रिडिङ लिँदै जान्छौँ। यहाँबाट क्यालकुलेसन गर्ने कुरा पछाडि हुन्छ, त्यो क्यालकुलेसन कसरी गर्ने म सिकाइहाल्छु। यहाँबाट एउटा रिडिङ लियौँ। अब यो पोइन्ट मार्क भयो, किरा ठक्या हुन्छ के गरे हुन्छ, एउटा पोइन्ट मार्क भयो। यो स्टाफ लगेर यहाँ राख्यौँ, फेरि अर्को रिडिङ लियौँ, फेरि अर्को रिडिङ लियौँ है। रिडिङ लिँदै जाँदाखेरि जति टाढा भए पनि देख्न सकिन्थ्यो होइन? यो रिडिङ चाहिँ एउटा सर्टेन डिस्टेन्ससम्म मात्रै देख्न सकिन्छ, बियोन्ड विच वी क्यानट टेक द रिडिङ। त्यस भएदेखि जुन लास्ट रिडिङ लिइन्छ यो सेट अफ इन्स्ट्रुमेन्टबाट, यहाँ राखिएको जुन इन्स्ट्रुमेन्टको सेट हुन्छ, जुन लास्ट रिडिङ हुन्छ त्यसलाई फोर साइड भनिन्छ। अनि फोर साइड लिइसकेपछि अब हामीले के गर्छौँ त, यो फोर साइड लिइसकेपछि यसको रिडिङ कति आएको छ त्योसँग जोड्नको लागि इन्स्ट्रुमेन्ट सिफ्ट गरेर फेरि त्यही पोइन्टमा नै रिडिङ लिनु पर्ने हुन्छ। भनेपछि त्यो एउटा सेम पोइन्टमा यहाँबाट फोर साइड लियो, अर्को सेट अफ इन्स्ट्रुमेन्टबाट फेरि ब्याक साइड रिडिङ लियो भनेदेखि त्यो एउटा त्यो पोइन्टलाई चाहिँ के भनिन्छ त, जुन पोइन्टमा फोर साइड पनि लिइन्छ, ब्याक साइड पनि लिइन्छ। ब्याक साइड भनेको के हुन्छ भनेदेखि, ब्याक साइड भनेको चाहिँ के बुझ्नु पर्यो भनेदेखि, यसलाई सँगसँगै बुझ्दै जाउँ। ब्याक साइड भनेको एउटा पोइन्ट त हामीलाई इलिभेसन थाहा हुन्छ, यो मानव यो सुरुको पोइन्टको हाम्रो इलिभेसन चाहिँ हामीले एज्युम गरेर नाप्न सुरु गऱ्यौँ भनेदेखि यो इलिभेसन थाहा भएको पोइन्टमा स्टाफ राखेर जुन रिडिङ लिइन्छ त्यसलाई ब्याक साइड रिडिङ भनिन्छ। ब्याक साइडको मतलब फर्केर हेर्ने भन्ने मात्रै अर्थ आउँदैन यसमा। ब्याक साइडको मतलब चाहिँ एउटा डेफिनेसन चाहिँ कसरी बुझ्नु पर्यो भनेदेखि, द रिडिङ टेकन एट अ पोइन्ट अफ व्हिच द इलिभेसन इज नोन। इलिभेसन भनेको बुझ्नु पर्यो। अब इलिभेसन भनेको त्यो चाहिँ ड्याटमदेखिको भर्टिकल हाइट। इलिभेसन थाहा भएको पोइन्टमा स्टाफ राखेर, इलिभेसन थाहा भएको पोइन्टमा स्टाफ राखेर जुन रिडिङ पाउँछौँ त्यो रिडिङलाई ब्याक साइड रिडिङ भनिन्छ।
फोरसाइट रिडिङ भनेको एउटा सेट अफ इन्स्ट्रुमेन्टबाट इन्स्ट्रुमेन्ट यसमा सेट गरियो, इन्स्ट्रुमेन्ट यसमा सेट गरियो, ब्याक साइड लियो, त्यसपछि यो रिडिङ लियो, अर्को रिडिङ लियो, अर्को रिडिङ लियो, एउटा पोइन्टमा आइसकेपछि के हुन्छ? It cannot be visible either because of the line of sight being passed onto the ground or because of the staff being too far from the instrument set. जस्तै कहिलेकाहीँ के हुन्छ, यो ग्राउन्ड माथि गयो भने त लाइन अफ साइट नै तलतिर ग्राउन्डको तलबाट जान्छ नि। लाइन अफ साइट नै के हुन्छ त? लाइन अफ साइट चाहिँ यो ग्राउन्ड चाहिँ यसरी माथि पुग्यो भने के हुन्छ, हामीले पास गरेको लाइन अफ साइट चाहिँ जमिन मुनिबाट पास हुन सक्छ। जमिन मुनिबाट चाहिँ हाम्रो दृष्टि रेखा पास भयो भने माथि देख्दै देखिँदैन नि। मैले भने बुझ्छु नि है। यहाँबाट चाहिँ स्टाफ यहाँ राखिएको छ, स्टाफ यहाँ छ, जमिन चाहिँ यसरी माथि माथि बढ्दै गएको छ भनेदेखि त यहाँबाट चाहिँ स्टाफ यहाँमा चेन्ज गर्दाखेरि त के हुन्छ, यो लाइन अफ साइट नै जमिन मुनिबाट पास हुन्छ। यो जमिनको कारणले गर्दाखेरि देख्न सकिँदैन। त्यो कारणले पनि यो स्टाफ रिडिङ पढ्न नसकिने हुनसक्छ। अर्को कारण के हुनसक्छ, यसको पनि एउटा सर्टेन रेन्ज हुन्छ, 200, 300, 400 मिटरसम्म देखिन्छ, त्योभन्दा पर त देखिँदैन। त्यो धेरै टाढा भएको कारणले पनि नदेखिन सक्छ स्टाफ रिडिङ। अथवा लाइन अफ साइट चाहिँ कि चाहिँ तल गयो भनेदेखि पनि स्टाफको हाइटभन्दा माथिबाट लाइन अफ साइट पास हुनु पनि सक्छ, जमिनको मुनिबाट लाइन अफ साइट पास हुनु पनि सक्छ। यी कारणहरूले गर्दाखेरि देखिँदैन र यो सेट अफ इन्स्ट्रुमेन्टबाट लिएको जुन लास्ट रिडिङ हो यसलाई फोरसाइट रिडिङ भनिन्छ। कुरा क्लियर भयो? पक्कै पनि भयो? अनि इन्टरमिडिएट साइड भनेको चाहिँ के हो त भन्दाखेरि फोरसाइट र ब्याक साइडको बिचमा लिएका जति पनि साइडहरू हुन्छन् त्यसलाई इन्टरमिडिएट साइड भयो। यति तीनटा कुरा एउटै ठाउँमा क्लियर भयो। र अनि हामीलाई के भयो त भन्दाखेरि त्यो जुन पोइन्टमा हामीले चाहिँ ब्याक साइड र फोरसाइड दुइटै लिन्छौँ नि, जुन पोइन्टमा फोरसाइड र ब्याक साइड दुइटै रिडिङ लिन्छौँ त्यसलाई, त्यो पोइन्टलाई चाहिँ चेन्ज पोइन्ट अथवा टर्निङ पोइन्ट भनिन्छ। जस्तै यहाँबाट यो रिडिङ लियो, लास्टमा एउटा फोरसाइड रिडिङ लिन्छ, इन्स्ट्रुमेन्ट सिफ्ट गरिसकेपछि जुन ठाउँमा यहाँ फोरसाइड लिएको थियो त्यही पोइन्टमा फेरि रिडिङ लिनुपर्ने हुन्छ फर्केर अर्को सेट अफ इन्स्ट्रुमेन्टबाट। त्यसलाई चाहिँ के भनिन्छ त? त्यो पोइन्टलाई चेन्ज पोइन्ट भनिन्छ। फेरि अहिलेको डेफिनेसन अनुसार फरक पऱ्यो कि भन्ने होला। जुन पोइन्टको इलिभेसन थाहा छ त्यो पोइन्टमा स्टाफ लिएको रिडिङलाई ब्याक साइड भनिन्छ भनेर हामीले भनेका थियौँ। अब यहाँनिर त आएर के भयो त भन्दाखेरि यसको इलिभेसन हामीलाई थाहा थियो, मानिएको थियो। अब यहाँ आएर यसको रिडिङ लिनुको मतलब के हो त? यसको इलिभेसन पत्ता लगाउने हो। फेरि अर्को पोइन्टमा चाहिँ रिडिङ लिन्छौँ, त्यसको इलिभेसन पत्ता लाग्छ। लास्टमा जुन पोइन्टको रिडिङ लिन्छौँ त्यसको इलिभेसन पनि पत्ता लाग्छ र त्यो पोइन्टमा फेरि फर्केर हेरिन्छ, ब्याक साइड भयो। अब यो कुरा अलिकति पछाडिको उसबाट चाहिँ क्लियर हुन्छ। अहिले खालि के मात्रै बुझौँ भनेदेखि ब्याक साइड भनेको के हो, फोरसाइड भनेको के हो, इन्टरमिडिएट साइड भनेको के हो। ब्याक साइड भनेको जुन पोइन्टको इलिभेसन थाहा छ त्यो पोइन्टमा स्टाफ राखेर रिडिङ लियो भनेदेखि त्यो ब्याक साइड रिडिङ। जुन एउटा सेट अफ इन्स्ट्रुमेन्टबाट लिएको लास्ट रिडिङलाई फोरसाइड रिडिङ। फोरसाइड र ब्याक साइडको बिचमा जति पनि रिडिङ लिन्छ त्यसलाई इन्टरमिडिएट साइड भनिन्छ। अब इलिभेसन भनेको पनि बुझियो। स्टेसन भनेको चाहिँ इन्स्ट्रुमेन्ट राखेको ठाउँलाई स्टेसन भनिँदैन। जुन ठाउँमा स्टाफ राखिन्छ त्यो पोइन्टलाई स्टेसन भनिन्छ। सर्वेमा, लेभलिङमा it is not the point at which the instrument is held but the point at which the staff is held. स्टाफलाई राखिएको, स्टाफलाई where the staff is erected त्यो पोइन्टलाई चाहिँ स्टेसन भनिन्छ। अनि चेन्ज पोइन्ट भनेको मैले भनिसकेँ, जुन पोइन्टमा चाहिँ ब्याक साइड र फोर साइड दुइटै रिडिङ लिन्छ त्यो पोइन्टलाई चेन्ज पोइन्ट अथवा टर्निङ पोइन्ट भनिन्छ। यसको फिगरहरूको माध्यमबाट मोर क्लियर चाहिँ म अर्को स्टेपमा बताउँछु। अहिले खालि ब्याक साइड र फोर साइड दुइटै रिडिङ लिने पोइन्टलाई चाहिँ टर्निङ पोइन्ट अथवा चेन्ज पोइन्ट हुन्छ भनेर थाहा पाऊँ। हाइट अफ इन्स्ट्रुमेन्ट भनेको चाहिँ के हो त भन्दा, हाइट अफ इन्स्ट्रुमेन्ट भनेको यहाँबाट यो कति हाइट भन्ने र होइन। हाइट अफ इन्स्ट्रुमेन्ट भनेको के बुझ्नु पर्यो भनेदेखि यो डेटमदेखि यो लाइन अफ साइडको जुन हाइट हुन्छ नि, भर्टिकल हाइट हुन्छ नि, त्यसलाई त हामीले इलिभेसन भन्छौँ। हो, यो लाइन अफ साइडको एउटा सर्टेन इलिभेसन हुन्छ, त्यसैलाई नै हामीले हाइट अफ इन्स्ट्रुमेन्ट भनिन्छ। हाइट अफ इन्स्ट्रुमेन्ट भनेको इट इज द इलिभेसन अफ लाइन अफ साइड। लाइन अफ साइडको इलिभेसनलाई
हाइट अफ इन्स्ट्रुमेन्ट भनिन्छ। इलिभेसन भनेको त ड्याटमदेखिको भर्टिकल हाइट हो। त्यसको मतलब के हो त लाइन अफ हाइट अफ इन्स्ट्रुमेन्ट भन्नाले ड्याटमदेखि यो लाइन अफ साइटसम्मको भर्टिकल हाइट अथवा ड्याटम लाइन अफ साइटको चाहिँ इलिभेसनलाई नै हाइट अफ इन्स्ट्रुमेन्ट भनिन्छ। हाइट अफ इन्स्ट्रुमेन्ट भनेको चाहिँ त्यो भयो। हाइट अफ इन्स्ट्रुमेन्ट भनेको कुरा क्लियर भयो, चेन्ज पोइन्ट भनेको पनि भयो। अब हामी आउँछौँ टेम्पररी एडजस्टमेन्टको कुरो हामी प्र्याक्टिकल गर्दाखेरि मात्रै राम्रोसँग बुझ्न सक्छौँ। हामीले प्र्याक्टिकल गर्दाखेरि यसको प्र्याक्टिकलै छ, यो प्र्याक्टिकलमा हेरौँला। यसलाई अहिले तत्कालको लागि चाहिँ बुझ्नलाई अलिकति अप्ठ्यारो हुन्छ, विभिन्न स्क्रुहरू चलाउनुपर्छ। यसलाई हामी फिल्डमा प्र्याक्टिकल गरेर देखाउँछौँ कसरी त्यसलाई टेम्पररी एडजस्टमेन्ट गर्ने त भन्ने कुराहरू आउँछ। यसलाई अलिकति पछाडि प्र्याक्टिकल त हामी पक्कै गर्छौँ कुनै बेला, त्यतिखेर क्लियर हुन्छ। अब आउँछ यो चाहिँ यो भयो। अब हामी आउँछौँ विभिन्न पोइन्टहरूको इलिभेसन कसरी निकाल्छौँ त। हाम्रो मुख्य महत्त्वपूर्ण सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ के हो त भन्दाखेरि विभिन्न पोइन्टको हाइट, एउटा पोइन्ट अर्को पोइन्ट भन्दा कति तल अथवा कति माथि छ भन्ने कुरा जानलाई एकदमै महत्त्वपूर्ण हुन्छ। किनभने फिल्डमा हामीले एग्रिकल्चरल पोइन्ट अफ भ्यूबाट पनि ल्यान्ड लेभलिङ ग्रेडिङ गर्न पर्यो, कुन पोइन्ट माथि छ कुन पोइन्ट तल छ, विभिन्न अवस्थामा चाहिँ यो चाहिँ एकदम इम्पोर्टेन्ट छ। कन्टुर लाइनहरू तान्न पर्यो, यो सबैको लागि चाहिँ यो पोइन्टहरूको चाहिँ इलिभेसन निकाल्ने, विभिन्न पोइन्टको इलिभेसन निकाल्नु पर्ने कुरा चाहिँ एकदम महत्त्वपूर्ण हुन्छ। प्लस कन्टुर लाइनहरू बनाउने, कन्टुर म्यापहरू बुझ्ने, यी सबै कुराहरू नै यसैमा बेस्ड हुन्छ। यो कसरी सल्भ गर्ने त हामीले विभिन्न पोइन्टहरूको इलिभेसन चाहिँ कसरी पत्ता लगाउने, विभिन्न पोइन्टहरूको इलिभेसन, विभिन्न पोइन्टहरूको हाइट कसरी पत्ता लगाउने भन्ने कुरा चाहिँ थाहा पाउनुको लागि एक दुईवटा एक्जाम्पलको माध्यमबाट हामीले यसलाई सोल्भ गर्न सक्छौँ। जस्तै हामीले विभिन्न पोइन्टको हाइट निकाल्न पर्यो, विभिन्न पोइन्टहरूको एउटा पोइन्ट अर्को पोइन्ट भन्दा कति माथि अथवा कति तल छ भन्ने कुरा थाहा पाउनु पर्यो भने के गर्छौँ त, यस्तै लेभल मेसिन प्रयोग गरेर रिडिङ लिन्छौँ। पहिला रिडिङ लिन्छौँ, यहाँ स्टाफ राखियो, यो स्टाफ छ नि यस्तो यस्तो ग्रेजुएटेड स्टाफ हुन्छ। अब कुन कुन ठाउँमा रिडिङ लिने हो त्यो पोइन्ट भनौँ न, एउटा विभिन्न लाइनहरू बनाउन सक्छौँ हामीले। यति मिटरको फरकमा चाहिँ विभिन्न पोइन्टको लिउँ भन्ने हुनसक्छ। अथवा हेफाजरले एउटा पोइन्टमा चाहिँ एउटा प्लटमा चाहिँ गिभन प्लटमा चाहिँ नम्बर अफ पोइन्टमा जति धेरै लिन सक्यो त्यति राम्रो हुने गरी चाहिँ विभिन्न एउटा के भन्छ त रिप्रेजेन्टेटिभ पोइन्ट्सहरूबाट के विभिन्न रिप्रेजेन्टेटिभ पोइन्ट्सहरूको चाहिँ हाइट कति भनेर निकालेर पनि हामीले चाहिँ त्यसको चाहिँ विभिन्न पोइन्टहरूको इलिभेसन निकाल्न सक्छौँ। कुन कुन पोइन्टको लिने भन्ने कुरो यो पछाडि कुरा भयो। अब हामीले कसरी त विभिन्न पोइन्टहरूको एउटा पोइन्टदेखि अर्को पोइन्ट चाहिँ कति माथि अथवा कति तल छ भन्ने कुरो थाहा पाउनुको लागि लेभल मेसिनको सहायताले रिडिङ लिनु पर्यो। यति कुरा बुझ्नु पर्यो। पहिला लेभल मेसिनको सहायताले रिडिङ लिइसकेपछि त्यो रिडिङको आधारमा हामीले चाहिँ विभिन्न पोइन्टहरूको चाहिँ हाइट थाहा पाउन सक्छौँ। जस्तो कि एउटा इक्जाम्पल हामीलाई के भन्यो यहाँ भनेदेखि the following consecutive readings were taken with an instrument in level works 0.35 The following consecutive readings were taken with an instrument in leveling works. Level machine को सहायताले यी रिडिङहरु पाइयो। consecutive reading भन्नाले क्रमशः लिएको रिडिङ, पहिलो दोस्रो तेस्रो चौथो पाँचौं छैटौं सातौं रिडिङ यति पाइयो, यति रिडिङ पाइयो, यस्तो रिडिङ पाइयो। लेभल मेसिन को सहायताले यस्ता रिडिङहरु लियो। अनि हामीलाई के भन्यो भनेदेखि the instrument having been shifted after 3rd, 7th and 9th reading, 3rd, 7th र 9th रिडिङ मा गइसकेपछि इन्स्ट्रुमेन्ट शिफ्ट गरियो भनेर भन्यो। इन्स्ट्रुमेन्ट कसरी शिफ्ट गरियो त, पहिलो दोस्रो तेस्रो रिडिङ लिइसकेपछि यो इन्स्ट्रुमेन्टलाई लग्यो, तेस्रो पछाडि अर्को रिडिङ देख्न सकिएन भन्ने बुझ्यो यसको मतलब। त्यसकारणले के भयो त तेस्रो रिडिङ चाहिँ फोर साइड भयो भन्ने कुरा थाहा भयो हामीलाई। फर्स्ट सेकेन्ड थर्ड मानौँ न, पहिलो रिडिङ यहाँ लियो, दोस्रो रिडिङ यहाँ लियो, तेस्रो रिडिङ यहाँ कतै लियो भने चौथो रिडिङ चाहिँ देख्न सकिएन, तेस्रो नै यसको लागि लास्ट रिडिङ भयो भन्ने कुरा थाहा भयो।
द इन्स्ट्रुमेन्ट ह्याभिङ बिन शिफ्टेड आफ्टर 3rd, 7th एन्ड 9th रिडिङ। यसको मतलब के भयो त? 1st, 2nd, 3rd रिडिङ चाहिँ 4 साइड रिडिङ भयो। यो पछाडि त इन्स्ट्रुमेन्ट शिफ्ट गरियो नि, एउटा सेट अफ इन्स्ट्रुमेन्टबाट चाहिँ यो लिएको लास्ट रिडिङ भयो। 3rd रिडिङ यो भयो, 3rd रिडिङ यो भयो, अनि 4th, 5th, 6th, 7th यो पनि 4 साइड भयो। 7th रिडिङ पछाडि पनि हामीले इन्स्ट्रुमेन्ट शिफ्ट गरेको छ। 8th, 9th रिडिङ पनि के भयो त? 4 साइड भयो। 9th रिडिङ पनि 4 साइड भयो। अनि त्यस पछाडि के भयो त? 9th रिडिङ 4 साइड भयो। कहाँ पुग्यो? 9th रिडिङ 4 साइड भयो। अनि त्यसपछि लास्टको रिडिङ जहिले पनि 4 साइड हुन्छ। लास्टको रिडिङ जहिले पनि 4 साइड हुन्छ। लेभलिङमा लास्टको रिडिङ जहिले पनि 4 साइड हुन्छ। सुरुमै हामीले डेफिनेसनमा पनि भनेको छौँ नि त, द लास्ट रिडिङ टेकन फ्रम अ सेट अफ इन्स्ट्रुमेन्ट। त्यो एउटा सर्टन सेट अफ इन्स्ट्रुमेन्टबाट लिएको लास्ट रिडिङ जहिले पनि 4 साइड हुने भएकोले यो लास्ट रिडिङ 4 साइड भयो। अब हामीले के भन्न सक्छौँ त भन्दाखेरि यसबाट सबभन्दा पहिला हामीले पहिलो काम चाहिँ के हुन्छ त? 4 साइड, ब्याक साइड र इन्टरमिडिएट साइडको रिडिङहरू आइडेन्टिफाई गर्ने। कसरी आइडेन्टिफाई गर्ने त? हामीलाई दिएको छ यहाँ सोधेको कुरो चाहिँ के छ? इन्टर दि अबभ रिडिङ्स इन अ लेभल फिल्ड बुक एन्ड क्यालकुलेट द आरएल अफ अल द पोइन्ट्स। सबै पोइन्टहरूको आरएल भनेको इलिभेसन निकाल भनेको छ। यो रिडिङको आधारमा हामीले विभिन्न पोइन्टहरूको इलिभेसन निकाल्छौँ। विभिन्न पोइन्टको इलिभेसन निकाल्ने बित्तिकै विभिन्न पोइन्टको रिलेटिभ हाइट हामीलाई थाहा हुन्छ। यसको लागि हामीले सबभन्दा पहिला के गर्छौँ त? पहिलो पोइन्टको आरएल चाहिँ दिएको छ। आरएल भनेको बुझौँ है। अब आरएल भनेको इलिभेसन हो। रिड्युस्ड लेभललाई आरएल भनेर हामी चिन्छौँ। अब आरएल भनेको इलिभेसन हो। इलिभेसन भनेको ड्याटमदेखिको भर्टिकल हाइट हो। यसरी थाहा पाउने। क्यालकुलेट द आरएल अफ अल द पोइन्ट्स। सबै पोइन्टहरूको आरएल निकाल र एप्लाई युजुअल चेक भने यो पछाडि चेक गर्छौँ हामी। आरएल अफ द फर्स्ट पोइन्ट इज 100 मिटर एज अ बेन्चमार्क। बेन्चमार्कको रूपमा यो फर्स्ट पोइन्टको आरएल चाहिँ 100 मिटर भनेर दियो। यसको मतलब के हो त भन्दाखेरि अघि मैले एउटा फिगर बनाइदिएको थिएँ। यो पोइन्टको फर्स्ट पोइन्टको आरएल 100 मिटर दियो। त्यसको मतलब यहाँ ड्याटम भन्ने लाइनबाट चाहिँ ड्याटम अघि मैले एउटा लाइन तानिदिएको थिएँ नि, यही हो, यही ठिक छ। यो ड्याटम भन्ने लाइनबाट यसको पोइन्ट चाहिँ यसको हाइट चाहिँ 100 मिटर भयो। यो दिएको छ। ड्याटम भन्ने लाइनबाट यसको हाइट चाहिँ 100 मिटर भयो। यो बेन्चमार्कको रूपमा दिएको छ। यो 100 मिटर बेन्चमार्क भएको पोइन्टमा स्टाफ राखेर रिडिङ लिँदाखेरि यति रिडिङ पाइयो भनेर दिएको छ हामीलाई। हो, बेन्चमार्कको भ्याल्यु चाहिँ 100 मिटर छ। त्यो 100 मिटर बेन्चमार्क अथवा 100 मिटर इलिभेसन भएको पोइन्टमा स्टाफ लिएर रिडिङ लिँदाखेरि 0.32 को रिडिङ पाइयो। 0.32 मिटर हो यो सबै मिटरमा हुन्छ। 0.32 मिटरको चाहिँ रिडिङ पाइयो भनेदेखि अब यी सबै पोइन्टहरूको आरएल निकाल भनेर सोध्यो। सबै पोइन्टहरूको इलिभेसन निकाल भनेर सोध्यो हामीलाई। अब यसलाई सल्भ गर्न चाहिँ आज टाइमले गर्दाखेरि भ्याइँदैन। यति प्रश्न चाहिँ बुझियो कमसेकम। यति प्रश्न बुझिसकेपछि हामी अर्को क्लासमा यसलाई कसरी सल्भ गर्ने, यस्तो किसिमको प्रब्लमलाई चाहिँ कसरी सल्भ गर्ने, सकेसम्म केही फिगरहरू पनि बनाएर, अब यो फिगर बनाउन अलिकति अप्ठ्यारो हुन्छ मलाई, तैपनि म प्रयास गर्छु। यस्तोमा मैले फिगर धेरै बनाउनु प्र्याक्टिस छैन है, तैपनि म ट्राई गर्छु र फिगरको माध्यमबाट यी सबै कुराहरूलाई म तिमीहरूलाई बुझाउनको लागि प्रयास गर्छु अर्को क्लासमा। यति प्रश्न चाहिँ बुझियो कमसेकम आजलाई यति गरौँ। हामी अर्को दिनमा चाहिँ यस्ता किसिमका प्रब्लमहरू सल्भ गर्छौँ र अगाडि बढ्छौँ। आजलाई यति गरौँ है त? सर, ओके, थ्याङ्क यू सर। थ्याङ्क यू क्लास।